हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ आज फेरि मैले हजुरहरूको लागि नयाँ टपिक्समा नयाँ भिडियो लिएर आइसकेकी छु आशा छ मन पराइदिनु हुनेछ भन्ने आज म हजुरहरूसँग मेरो मर्निङ रुटिन ब्रेकफास्ट सेयर गर्दैछु दे भिडियोमा देखिराख्नु भएको होला यति धेरै चिजहरू छन् यी चिजहरू हामी तिनजनाको ब्रेकफास्टको लागि हामीले रेडी गरेका हौँ हामी सबैलाई थाहा छ ब्रेकफास्ट एकदमै हेल्दी हुनुपर्दछ म मेरो ब्रेकफास्टमा सकेसम्म हेल्दी चिज एड गर्ने कोसिस गरिराखेकी छु अहिलेको यो ब्रेकफास्ट मेरो रेगुलर ब्रेकफास्ट भइराखेको छ यो ब्रेकफास्टमा मैले फ्रुट्सहरू एड गरेकी छु फ्रुट्समा मैले आज एप्पल र हलुवा बेद लिएकी छु हलुवा बेद चाहिँ काठमाडौँमा विन्टर सिजनमा पाइने फ्रुट्स हो त्यस्तै मैले स्प्राउट सलाद लिएकी छु यो स्प्राउटमा चाहिँ हामीले हरियो मुङ मेथी दाना चना आदि मिक्स गरेर बनाएका छौँ त्यस्तै त्यसमा साग पनि हालेका छौँ आई लभ स्प्राउट मलाई स्प्राउट एकदमै मनपर्छ त्यस्तै हामीले लेटस पनि लिएका ले छौँ लेटस भएन भने हामी मुलाको साग पनि खाने गरेका छौँ यसको साथसाथै मैले रोटी पनि लिएकी छु मलाई स्याहारो रोटी एकदमै मनपर्छ यो सँगै हामी कहिलेकाहीँ अचार अथवा तरकारीहरू पनि लिन्छौँ यी सब चिजहरूसँगै मैले चिया पनि लिएकी छु आई लभ टी मलाई चिया एकदमै मनपर्छ त्यही भएर म चिया चाहिँ छोड्न चा सक्दिनँ बिहानमा मैले चाहिँ यी सबसँग चा चिया पनि लिएकी छु हजुरहरूले पनि आफ्नो ब्रेकफास्टलाई यसरी हेल्दी वेबाट लिन सक्नुहुनेछ यसले हाम्रो हेल्थलाई पनि एकदमै राम्रो गर्ने गर्दछ आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब होला भिडियो भयो धेरै धेरै धन्यवाद